नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझै आज पनि तपाईहरु सामु एउटा नयाँ आईपीओ निष्कासन सम्बन्धी विषयवस्तु लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसैगरी आगामी दिनमा ई ज्ञान गुन्ज युट्युब च्यानलबाट आउने नयाँ आईपीओ सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि ई ज्ञान गुन्जलाई सब्स्क्राइब गर्नुहोला। सर्वोत्तम सिमेन्टको आईपीओ निष्कासन बारे पूर्ण जानकारी यस भिडियोमा हेर्नुहोस्। सर्वोत्तम सिमेन्टले नेपालमै पहिलो पटक बुक बिल्डिङ विधि मार्फत 60 लाख किता आईपीओ निष्कासन गर्न लागेको छ, जसमध्ये 24 लाख किता शेयर योग्य संस्थागत लगानीकर्ताका लागि र बाँकी रहेको 36 लाख किता मध्ये 8 लाख किता स्थानीयवासीलाई, 3 लाख किता कर्मचारीलाई र 25 लाख किता सर्वसाधारणका लागि जारी गर्नेछ। सर्वसाधारणको लागि 25 लाख किता जारी गर्नेछ। त्यसको लागि चाहिँ आवेदन दिन सकिनेछ। कम्पनीले शेयर निष्कासन गर्नको लागि ग्लोबल आईएमई क्यापिटललाई बिक्री प्रबन्धक तथा प्रभु क्यापिटल र एनआईबीएल एस क्यापिटललाई सहायक बिक्री प्रबन्धक तोकेको छ। आईपीओ जारी गर्नको लागि कम्पनीले इक्रा रेटिङबाट BBB रेटिङ पाएको छ। हाल कम्पनीको चुक्ता पुँजी 3 अर्ब 40 करोड रुपियाँ रहेको छ, जसमध्ये 15% अर्थात् 60 लाख किता शेयर आईपीओ को रूपमा जारी गर्नेछ। बुक बिल्डिङ विधि मार्फत आईपीओ को न्यूनतम मूल्य 750 रुपियाँ तोकिएको छ। कम्पनीले तोकेको आशय मूल्यमा योग्य संस्थागत लगानीकर्ताले बिडिङ गरेर कट अफ प्राइस तोकिएपछि मात्रै सर्वसाधारणका लागि मूल्य तय हुनेछ। कम्पनीले तोकेको मूल्यको 20% कम अर्थात् 600 रुपियाँ र माथिल्लो सीमा 750 को 20% ले बढी अर्थात् 900 रुपियाँसम्म हुन सक्ने कम्पनीले जनाएको छ। सर्वसाधारणको लागि 10% कम अर्थात् 675 मा शेयर निष्कासन गर्न सक्ने सर्वोत्तम सिमेन्टले जानकारी गराएको छ। कम्पनीको विगत 3 वर्षको औसत प्रतिशत आम्दानी 52 रुपियाँ रहेको छ भने गत आर्थिक वर्षको अन्तिमसम्ममा कम्पनीको रिजर्भमा 2 अर्ब 31 करोड रहेको छ। प्रक्रिया सकिएपछि निर्धारण भएको मूल्यको आधारमा कम्पनीले शेयर निष्कासन अनुमतिको लागि ऋतुपत्र बोर्डमा निवेदन दिनेछ। कम्पनीले आईपीओ जारी गरेको 3 महिनाभित्रै लगानीकर्तालाई 10% बोनस र 25% नगद लाभांश दिने समेत बताएको छ। यो थियो सर्वोत्तम सिमेन्टको आईपीओ निष्कासन सम्बन्धी हालसम्म प्राप्त भएको जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक र शेयर गर्नुहोस् र आगामी दिनमा ई ज्ञान गुन्जबाट आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि ई ज्ञान गुन्जलाई सब्स्क्राइब गर्नुहोस्। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार। नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझै आज पनि तपाईहरु सामु एउटा नयाँ आईपीओ निष्कासन सम्बन्धी विषयवस्तु लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसैगरी आगामी दिनमा ई ज्ञान गुन्ज युट्युब च्यानलबाट आउने नयाँ आईपीओ सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि ई ज्ञान गुन्जलाई सब्स्क्राइब गर्नुहोला। सर्वोत्तम सिमेन्टको आईपीओ निष्कासन बारे पूर्ण जानकारी यस भिडियोमा हेर्नुहोस्। सर्वोत्तम सिमेन्टले नेपालमै पहिलो पटक बुक बिल्डिङ विधि मार्फत 60 लाख किता आईपीओ निष्कासन गर्न लागेको छ, जसमध्ये 24 लाख किता शेयर योग्य संस्थागत लगानीकर्ताका लागि र बाँकी रहेको 36 लाख किता मध्ये 8 लाख किता स्थानीयवासीलाई, 3 लाख किता कर्मचारीलाई र 25 लाख किता सर्वसाधारणका लागि जारी गर्नेछ। सर्वसाधारणको लागि 25 लाख किता जारी गर्नेछ। त्यसको लागि चाहिँ आवेदन दिन सकिनेछ। कम्पनीले शेयर निष्कासन गर्नको लागि ग्लोबल आईएमई क्यापिटललाई बिक्री प्रबन्धक तथा प्रभु क्यापिटल र एनआईबीएल एस क्यापिटललाई सहायक बिक्री प्रबन्धक तोकेको छ। आईपीओ जारी गर्नको लागि कम्पनीले इक्रा रेटिङबाट BBB रेटिङ पाएको छ। हाल कम्पनीको चुक्ता पुँजी 3 अर्ब 40 करोड रुपियाँ रहेको छ, जसमध्ये 15% अर्थात् 60 लाख किता शेयर आईपीओ को रूपमा जारी गर्नेछ। बुक बिल्डिङ विधि मार्फत आईपीओ को न्यूनतम मूल्य 750 रुपियाँ तोकिएको छ।
कम्पनीले तोकेको आशय मूल्यमा योग्य संस्थागत लगानीकर्ताले बिडिङ गरेर कट अफ प्राइस तोकिएपछि मात्रै सर्वसाधारणका लागि मूल्य तय हुनेछ। कम्पनीले तोकेको मूल्यको 20% कम अर्थात् 600 रुपियाँ र माथिल्लो सीमा 750 को 20%ले बढी अर्थात् 900 रुपियाँसम्म हुन सक्ने कम्पनीले जनाएको छ। सर्वसाधारणको लागि 10% कम अर्थात् 675 मा सेयर निष्कासन गर्न सक्ने सर्वोत्तम सिमेन्टले जानकारी गराएको छ। कम्पनीको विगत 3 वर्षको औसत प्रतिशत आम्दानी 52 रुपियाँ रहेको छ भने गत आर्थिक वर्षको अन्तिमसम्ममा कम्पनीको रिजर्भमा 2 अर्ब 31 करोड रहेको छ। प्रक्रिया सकिएपछि निर्धारण भएको मूल्यको आधारमा कम्पनीले सेयर निष्कासन अनुमतिको लागि ऋतुपत्र बोर्डमा निवेदन दिनेछ। कम्पनीले आइपिओ जारी गरेको 3 महिनाभित्रै लगानीकर्तालाई 10% बोनस र 25% नगद लाभांश दिने समेत बताएको छ। यो थियो सर्वोत्तम सिमेन्टको आइपिओ निष्कासन सम्बन्धी हालसम्म प्राप्त भएको जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक र शेयर गर्नुहोस् र आगामी दिनमा यी ज्ञानगुञ्जबाट आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि यी ज्ञानगुञ्जलाई सब्स्क्राइब गर्नुहोस्। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार। नमस्कार साथीहरू, तपाईहरुलाई यी ज्ञानगुञ्ज युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाझै आज पनि तपाईहरु सामु एउटा नयाँ आइपिओ निष्कासन सम्बन्धी विषयवस्तु लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसैगरी आगामी दिनमा यी ज्ञानगुञ्ज युट्युब च्यानलबाट आउने नयाँ आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि यी ज्ञानगुञ्जलाई सब्स्क्राइब गर्नुहोला। सर्वोत्तम सिमेन्टको आइपिओ निष्कासन बारे पूर्ण जानकारी यस भिडियोमा हेर्नुहोस्। सर्वोत्तम सिमेन्टले नेपालमै पहिलो पटक बुक बिल्डिङ विधि मार्फत 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ, जसमध्ये 24 लाख किता सेयर योग्य संस्थागत लगानीकर्ताका लागि र बाँकी रहेको 36 लाख किता मध्ये 8 लाख किता स्थानीयवासीलाई, 3 लाख किता कर्मचारीलाई र 25 लाख किता सर्वसाधारणका लागि जारी गर्नेछ। सर्वसाधारणको लागि 25 लाख किता जारी गर्नेछ, त्यसको लागि चाहिँ आवेदन दिन सकिनेछ। कम्पनीले सेयर निष्कासन गर्नको लागि ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धक तथा प्रभु क्यापिटल र एनआइबिएलएस क्यापिटललाई सहायक बिक्री प्रबन्धक तोकेको छ। आइपिओ जारी गर्नको लागि कम्पनीले इक्रा रेटिङबाट BBB रेटिङ पाएको छ। हाल कम्पनीको चुक्ता पुँजी 3 अर्ब 40 करोड रुपियाँ रहेको छ, जसमध्ये 15% अर्थात् 60 लाख किता सेयर आइपिओको रूपमा जारी गर्नेछ। बुक बिल्डिङ विधि मार्फत आइपिओको न्यूनतम मूल्य 750 रुपियाँ तोकिएको छ। कम्पनीले तोकेको आशय मूल्यमा योग्य संस्थागत लगानीकर्ताले बिडिङ गरेर कट अफ प्राइस तोकिएपछि मात्रै सर्वसाधारणका लागि मूल्य तय हुनेछ। कम्पनीले तोकेको मूल्यको 20% कम अर्थात् 600 रुपियाँ र माथिल्लो सीमा 750 को 20%ले बढी अर्थात् 900 रुपियाँसम्म हुन सक्ने कम्पनीले जनाएको छ। सर्वसाधारणको लागि 10% कम अर्थात् 675 मा सेयर निष्कासन गर्न सक्ने सर्वोत्तम सिमेन्टले जानकारी गराएको छ। कम्पनीको विगत 3 वर्षको औसत प्रतिशत आम्दानी 52 रुपियाँ रहेको छ भने गत आर्थिक वर्षको अन्तिमसम्ममा कम्पनीको रिजर्भमा 2 अर्ब 31 करोड रहेको छ। प्रक्रिया सकिएपछि निर्धारण भएको मूल्यको आधारमा कम्पनीले सेयर निष्कासन अनुमतिको लागि ऋतुपत्र बोर्डमा निवेदन दिनेछ। कम्पनीले आइपिओ जारी गरेको 3 महिनाभित्रै लगानीकर्तालाई 10% बोनस र 25% नगद लाभांश दिने समेत बताएको छ। यो थियो सर्वोत्तम सिमेन्टको आइपिओ निष्कासन सम्बन्धी हालसम्म प्राप्त भएको जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यस भिडियोलाई लाइक र शेयर गर्नुहोस् र आगामी दिनमा यी ज्ञानगुञ्जबाट आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि यी ज्ञानगुञ्जलाई सब्स्क्राइब गर्नुहोस्। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार।